नमस्ते, मेरो नाम भूपेन्द्र र म आज केही भिडियो देखाउन जाँदैछु र यो भिडियो कसरी बनाएको भनेर मलाई साथीहरूले सोध्नु भएको छ यहाँ र यो कुन एप्सबाट पनि बनाउनु भयो भन्नुभएको छ र मैले एप्सबाट बनाएको होइन, Adobe आफ्टर इफेक्टबाट बनाएको मैले कम्प्युटरबाट र यसको यो अलग भिडियो र यो अलग भिडियो र कसरी बनाउने यो भिडियो भनेर म यो भिडियो बनाएर देखाउँदैछु। त्यसको लागि म ओपन गर्छु सबभन्दा पहिला Adobe आफ्टर इफेक्ट ओपन गर्छु Adobe आफ्टर इफेक्ट यहाँ र त्यसपछि मैले एउटा फोल्डर बनाएर राखेको छु। यहाँ दुईवटा भिडियो रहेको छ। यसमा एउटा बनिसकेको भिडियो छ रेन्डर र यसमा जो ब्याकग्राउन्ड भिडियो छ र यो मेरो भिडियो छ र कुनै ग्रिन स्क्रिन युज गरेको छैन मैले। यसमा केही थर्ड पार्टी प्लगइन युज गरेको छु मैले Adobe आफ्टर इफेक्टमा र ओपन गर्छु Adobe आफ्टर इफेक्ट र त्यसपछि म जान्छु इम्पोर्ट गर्छु भिडियो फाइल र यो दुईवटा भिडियोलाई म इम्पोर्ट गर्छु र एउटा भिडियो जुन ब्याकग्राउन्डको लागि मैले प्रयोग गरेको छु यसमा मेट्रोमा चढेको मेट्रो भिडियो र सेकेन्ड भिडियो मैले मेरो आफ्नो भिडियो ल्याउँदैछु मैले यहाँ र मैले भिडियो बनाउने बेलामा पहिले अलिकति खाली सिन पनि रेकर्डिङ गरेको थिएँ मैले अलिकति यहाँ त्यो ब्याकग्राउन्डको लागि प्रयोग गर्नलाई र त्यसको लागि म जान्छु मेरो जो भिडियो छ यसलाई उठाउँछु र यसमा खसाल्छु न्यू कममा क्रिएट गर्नलाई यहाँ खसाल्छु म र यो भिडियो भयो र यो जो अलिकति खाली छ यो भिडियोलाई यहाँसम्म राख्छु म अलिकति र त्यसपछि यहाँ माउस राख्छु र त्यसपछि म यसमा लेख्छु यसमा डुप्लिकेट गर्छु यसमा कन्ट्रोल सिफ्ट डी र कन्ट्रोल सिफ्ट डी हान्नुस् डुप्लिकेट हुन्छ या तपाईले यहाँ गएर पनि डुप्लिकेट गर्न सक्नुहुन्छ। जानुस् एडिटमा त्यसपछि डुप्लिकेट र डुप्लिकेट भयो यो भिडियो र जो तल्लो सेकेन्ड भिडियो छ यसलाई म अलिकति क्रप गर्छु यहाँसम्म जुन ब्याकग्राउन्डको लागि मात्र मलाई चाहिएको यो र यहाँसम्म लिएको छु मैले। अब यो साउन्ड म्युट गर्छु र अनचेक गर्छु म भिडियो। अब यहाँ हेर्नुस् यो अलिकति यो भिडियो मात्र छ मसँग र यो भिडियोलाई म राइट क्लिक गर्छु र त्यसपछि म जान्छु टाइम फ्रिज टाइम क्लिक गर्छु। अब म यो फ्रिज भयो तल्लो जो ब्याकग्राउन्ड भिडियो छ यसलाई म यसरी लामो बनाउँछु र त्यसपछि अब यो तल्लो भिडियो हल्लिँदैन, यो स्टप भएर बस्यो यो फोटो जस्तै र यो भिडियोलाई म रिनेम दिन्छु, इन्टर हान्छु म यहाँ सिलेक्ट गरेर इन्टर र त्यसपछि म दिन्छु यसमा बिजी ब्याकग्राउन्ड र जो माथिल्लो भिडियो छ यो भिडियो कहाँसम्मको भिडियो कतिसम्मको भिडियो बनाउने त्यो भिडियो म सिलेक्ट गर्छु र त्यसमा गएर क्रप गर्छु म यहाँ राख्छु म यहाँ माउस र त्यसपछि यसरी सार्छु म यहाँ सिफ्ट दबाउँछु यहाँसम्म आयो सिफ्ट र त्यसपछि यहाँ कहाँसम्मको भिडियो बनाउने म यहाँसम्म राख्छु र यताबाट पनि म अलिकति कटिङ गर्छु भिडियोको यहाँ राख्छु र यो जो भिडियो छ यसलाई उठाउँछु र लास्टमा ल्याउँछु म यहाँ र त्यसपछि जो टाइम लाइन छ यसलाई म यहाँसम्म लिएर राख्छु यो माथिल्लो राइट क्लिक गर्छु र म यसमा सिलेक्ट गर्छु ट्रिम कम टु वर्क एरिया र यति मात्र राखेँ मैले। यो तल्लो ब्याकग्राउन्ड भिडियो यो र यो माथिल्लो भिडियो यो जुन आफ्नो भिडियो प्रोग्राम भिडियो र यसमा म रिनेम दिन्छु, म यसमा लेख्छु माई भिडियो ओके र त्यसपछि जो माई भिडियो छ यसलाई सिलेक्ट गर्छु माथिल्लो भिडियोलाई र त्यसपछि म जान्छु इफेक्टमा र त्यसपछि म जान्छु ब्यालेन्स प्लगइन्स जो थर्ड पार्टी प्लगइन यो ग्रीन स्क्रिन यो तपाईले aescripts.com बाट ल्याउन सक्नुहुन्छ। गुड बाई ग्रीन स्क्रिन सिलेक्ट गर्छु म प्लगइन र त्यसपछि इफेक्ट कन्ट्रोलमा जान्छु म यहाँ र इफेक्ट कन्ट्रोलमा जान्छु म। इफेक्ट कन्ट्रोल यहाँ देखिएको छैन भने तपाईले विन्डोजमा गएर इफेक्ट कन्ट्रोललाई सिलेक्ट गर्नुस्, यहाँ आउनेछ इफेक्ट कन्ट्रोल यहाँ र त्यसपछि जुन भिडियो छ यसमा ब्याकग्राउन्ड लेयर छ म यो बिजी सिलेक्ट गर्छु, यो जुन तल्लो ब्याकग्राउन्ड ओके र त्यसपछि यो जुन ब्याकग्राउन्ड भिडियो छ यसलाई म यहाँ जुन आई आइकन छ यसलाई अनचेक गर्छु म यहाँबाट सो गर्दैन म अनसो गर्छु। अब यो हेर्नुस् भिडियो केही मात्र ब्याकग्राउन्ड रिमुभ पनि भएको छ र त्यति राम्रोसँग भएको छैन यो मेरो भिडियो
अगाडिको क्यामेराले सेल्फी क्यामेराले खिचेको हो, त्यही पनि लो रेजुलेसनको भिडियो भएर अलिकति गाह्रो भएको छ। ठिकै छ, त्यसको लागि म यहाँ गएर अल्ट्रा सेलेक्ट गर्नुहोस्, लो सेलेक्ट गर्नुहोस्, मिडियम सेलेक्ट गर्नुहोस्। लो सेलेक्ट गर्छु म। लोमा केही मात्रामा राम्रो पनि भएको छ मेरो यो भिडियो, निकै राम्रोसँग रिमुभ पनि भएको छ। हेर्नु होला ब्याकग्राउन्ड, बिना ग्रिन स्क्रिनको पनि ब्याकग्राउन्ड रिमुभ गर्न सकिन्छ। र भिडियो बनाउँदाखेरि मेरो जुन ब्याकग्राउन्ड जो छ यो अलिकति व्हाइट भएको कारणले गर्दाखेरि अलिकति व्हाइट एरिया जस्तो भएको कारणले गर्दाखेरि यो खासै व्हाइट होइन यो, तर पनि अलिअलि मेरो जो टी सर्टको व्हाइट एरिया छ यो अलिकति खाएको छ, सेतो एरियालाई अलिकति खाएको छ, यो पनि म फिक्स गर्छु। त्यसको लागि तपाईँले लोमा गर्दा पनि भएन भनेपछि अब तपाईँ के गर्नुहोस् भने जानुहोस्, ब्याकग्राउन्ड लेखेको छ यसमा, अटो मार्क्समा क्लिक गर्नुहोस्। अब हेर्नुहोस् स्मुथली बन्यो र केही मात्रामा अलिकति व्हाइट जो छ अलिकति माथि यो अलिकति समस्या छ, यो पनि फिक्स गर्न सकिन्छ। त्यसको लागि म जान्छु जो जेनरिक छ यसमा, म ल्याउँछु यसमा पोर्टेन्स। अब हेर्नुहोस् रिमुभ भयो यो। र अब यो भिडियोलाई म प्रिकम्प गर्छु, म सेलेक्ट गर्छु अल, राइट क्लिक गर्छु र म प्रिकम्पोज क्लिक गर्छु र यसमा म रिनेम दिन्छु भिडियो, ओके दिन्छु र म जान्छु अब ल्याउँछु जो ब्याकग्राउन्ड भिडियो छ मेट्रो स्टेसनको भिडियो जो मेट्रोमा चलेको, मेट्रो रेलमा चलेको यो भिडियोलाई म अब तल ल्याउँछु, यहाँ लिएर न्यू कममा खसाल्छु। यहाँ लेख्नुभएको छ सानो आइकन छ, यहाँ न्यू कममा खसाल्छु। यो भिडियो मात्र छ अब, र जो यो पछाडिको जो भिडियो छ यसलाई म क्लोज गर्छु, यो मेरो भिडियोलाई। अब म यहाँ ल्याउँछु, यहाँ प्रिकम्पोज गरेको थिएँ मैले भिडियो, र यो भिडियोलाई ल्याउँछु म यसमा राख्छु म। अब हेर्नुहोस् भिडियो ब्याकग्राउन्ड छैन, त्यसरी हामी बनाउन सकिन्छ। अब समस्या कहाँ गयो र किन समस्या भयो भन्दाखेरि यसको जो समस्या छ यो भिडियो सेकी भिडियो हल्लेको छ, मेट्रो जो रेल छ हल्लेको छ, यो मेरो चाहिँ हल्लेको छैन, यो बसिरहेको छ। अब यसलाई पनि हल्लेको बनाउनु पर्यो। म रेम प्रिभ्यू गर्छु, प्ले गरेर हेर्छु, देख्नुभयो मेरो भिडियो हल्लेको छैन, यो यसरी सेकी भएको छैन र यसमा यो सेकी फुटेज छ, यो भिडियो फुटेज, र यसलाई पनि सेम बनाउनु पर्ने छ। त्यसको लागि म जान्छु यहाँ भिडियो ब्याकग्राउन्ड म लेख्छु यसमा मेट्रो ब्याकग्राउन्ड बिजी मेट्रो ब्याकग्राउन्ड, ओके। र यो जो तल्लो भिडियो छ मेट्रो ब्याकग्राउन्ड भिडियो सेलेक्ट गर्छु म, र म जान्छु यहाँ विन्डोमा र त्यसपछि म सेलेक्ट गर्छु ट्र्याक, र ट्र्याक एउटा अलग्गै पपअप विन्डोज खुल्नेछ साइडमा, यसको अलग विन्डोज छ। त्यसको लागि म सेलेक्ट गर्छु यो भिडियो र त्यसपछि म जान्छु ट्र्याक मोसन। अब यसमा ट्र्याक मोसन दिन्छु म, र कहाँ दिने ट्र्याक मोसन म दिन्छु तपाईँको यो बटनमा दिन्छु, ओके। मुभ गर्छु म यो बटनमा, यहाँ राख्छु, जो एरिया छ अलिकति ठुलो बनाउँछु, यो जुन सानो एरिया छ यसलाई अलिकति सानो बनाउँछु, ट्र्याक एरिया, ओके। र म सबभन्दा पहिला लास्टमा जान्छु, यहाँ सुरुमा जान्छु लास्टमा र उठाउँछु र यहाँ यो बटनमा राख्छु म यहाँ, ओके। र त्यसपछि म अब यहाँ ट्र्याक गर्छु, यहाँ तल चाहिँ यहाँ ट्र्याक गर्ने, यहाँ ट्र्याक गर्छु, ट्र्याक एनालाइज फरवर्ड क्लिक गर्छु। अब यो ट्र्याक हुँदैछ भिडियो, यो ट्र्याक हुँदैछ बटनमा। तपाईँले यता कुनै अरू एरियामा पनि गर्न सक्नुहुन्थ्यो, तर मैले गरिनँ, मैले यसैमा गरेँ। ओके ट्र्याक भयो, र म यसमा राइट क्लिक गर्छु, यो खाली भागमा राखेर राइट क्लिक, त्यसपछि न्यूमा, या तपाईँले जानुहोस् लेयरमा, न्यू नल सेलेक्ट गर्नुहोस्, नल अब्जेक्ट सेलेक्ट गरेँ मैले, र जो ट्र्याक गरेको छु मैले टार्गेटमा जान्छु म, एडिट टार्गेट, र त्यसपछि म ल्याउँछु नल, यो नल सेलेक्ट गरेँ मैले र ओके दिन्छु, र त्यसपछि म अप्लाई क्लिक गर्छु, र त्यसपछि एक्स एन्ड वाई मै छ, यो यही सेलेक्ट गर्नु होला, एक्स एन्ड वाईमा
र त्यसपछि म दिन्छु ओके। अब हेर्नुहोस् यो भइसक्यो। अब हेर्नुहोस् ट्र्याक भइसक्यो, यो देखेको छ नल यहाँ। र यो जो नल छ यो जो मेरो भिडियो छ, मेरो भिडियोमा गएर पिकअप गर्छु, पिक गर्छु म यहाँ जो प्यारेन्ट छ, प्यारेन्ट पिक गर्छु म, यसरी लान्छु यहाँ दबाएर। र त्यसपछि यहाँ यो जो नल छ नल सिलेक्ट गर्छु। यसरी गर्न सक्नुहुन्छ, या तपाईँले यहाँ गएर पनि सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँ गएर यो जो यहाँ देखेको भएको छ यहाँ, यो देखेन भने तपाईँले यहाँ टोगल जो स्विचेस छ यसलाई मोडलाई क्लिक गर्नुभयो भने पनि यो सो हुनेछ। र यहाँ गएर पनि तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ नल। यदि यहाँ देखेन भने पनि तपाईँले यो यहाँ कुनै पनि खाली भागमा राखेर राइट क्लिक गर्नुहोस्, कलम्समा जानुहोस् र त्यसपछि यहाँ गएर प्यारेन्ट एन्ड लिङ्कलाई सिलेक्ट गर्नुहोस्, यो यहाँ सो हुनेछ। यदि सो भएन भने अब म भिडियो प्ले गर्छु, मेरो भिडियो पनि सेकी भइसकेको छ, सँगसँगै हल्लिने गरेको छ, ल्याउनुहोस्। अब यसको कलर जो छ सेम म्याच गराउनु पर्ने छ, कलर सेम भएको छैन। म सिलेक्ट गर्छु जो मेट्रो ब्याकग्राउन्ड भिडियो र म जान्छु कलरमा, इफेक्ट, त्यसपछि म जान्छु कलर करेक्सन र त्यसपछि म सिलेक्ट गर्छु यसमा कर्भ सिलेक्ट गर्छु र कर्भ जो आरजिबी कलर छ यसलाई म अलिकति माथि लान्छु, अलिकति व्हाइट बनाउँछु। र त्यसपछि मेरो भिडियोको जस्तै सेम कलर बनाउनु पर्ने छ। त्यसको लागि म यहाँ जो रेड एरिया छ यहाँ रेड, म जान्छु रेड सिलेक्ट गर्छु। रेडलाई अलिकति धेरै आयो, रेडलाई म अलिकति रेड दिन्छु बढी, ओके। र ग्रिन जो छ ग्रिनलाई म अलिकति म्याच गराउँछु, मेरो जो भिडियोसँग म्याच, लगभग म्याच भइसकेको छ यो। र जो मेरो आफ्नो भिडियो सिलेक्ट गर्छु, म जान्छु फेरि कलर करेक्सन र यसमा ल्याउँछु म कलर करेक्सन कर्भ, यसलाई पनि सेम म्याच गराउनु पर्नेछ, यो भयो, ओके। म फेरि जान्छु लेयरमा र न्यू जस्मिन लेयर, ओके। र सिलेक्ट गर्छु जस्मिन लेयर, यहाँ जस्मिन लेयर र त्यसपछि म जान्छु इफेक्टमा कलर कर्भ र त्यसपछि म यहाँ दुवैलाई अलिकति लाइट बनाइदिन्छु, यो भयो। जो ब्लू छ ब्लू एरियालाई अलिकति यहाँसम्म राख्छु म, ओके, यो भयो। र त्यसपछि मेरो जो भिडियो छ यो फेस हेर्नुलाई अलिकति क्लियर देखेको छैन, अलिकति ब्लर देखेको छ र यसलाई हटाउनको लागि म यो जो मेरो भिडियो जो कम्पोजिसन छ यसलाई म जो प्रिकम्प छ यसलाई म डबल क्लिक गर्छु र त्यसपछि यहाँ भिडियो सिलेक्ट गर्छु, मेरो आफ्नो भिडियो यहाँ। र त्यसपछि म जान्छु इफेक्टमा कलर करेक्सनमा र त्यसपछि म ल्याउँछु यसमा ल्युमेट्री कलर र त्यसपछि म जान्छु यहाँ क्रिएटिभ सिलेक्ट गर्छु क्रिएटिभ र त्यसपछि म जान्छु यहाँ जो सार्पनिङ छ यसलाई म अलिकति बढिदिन्छु, यहाँ अलिकति लगभग 60% दिन्छु म यहाँ। अब हेर्नुहोस् अलिकति 60 अलिक बढी भयो, ठिक छ, ठिक छ। म अलिकति दिन्छु तपाईँको 31, ओके। अब म जान्छु ब्याक जान्छु यसमा भिडियोमा, अब हेर्नुहोस् धेरै फरक भयो पहिलाभन्दा, यसमा ब्लर लगभग टोटली हराइसक्यो। र भिडियोलाई तपाईँले कहीँ पनि मुभ गर्न सक्नुहुन्छ, तर यो अलिकति सफा छैन, यता पनि राख्न सक्नुहुन्छ। प्ले गर्छु म भिडियो, देख्नुभयो र कहीँ पनि राख्न सक्नुहुन्छ। साइज यसको भिडियो सिलेक्ट गर्नुहोस्, एस हान्नुहोस्, स्केल गर्नुहोस्, जति पनि स्केल गर्न सक्नुहुन्छ तपाईँले यसलाई भिडियोलाई। म्याच गराउनलाई म अलिकति ठुलै राख्छु म, ताकि यो बराबर आओस् भनेर। अब यो भिडियो देख्नुभयो, यो सेम म्याच भयो, भिडियो सेकी पनि भयो, जुन मेट्रो जो छ यो सँगै हल्लेको पनि छ, मैले बनाए पनि। र यसरी हामीले भिडियो बनाउन सकिन्छ। र अल सिलेक्ट गर्छु म भिडियो सबै, राइट क्लिक गर्छु यस माउस राखेर र त्यसपछि म प्रिकम्पोज जो छ प्रिकम्पोज क्लिक गर्छु। म यसमा रिनेम दिन्छु रेन्डर भिडियो, ओके दिन्छु। अब यो रेन्डरको लागि तयार छ यो भिडियो। अडियो चाहियो भने तपाईँले अडियो पनि एड गर्न सक्नुहुन्छ, मैले यसमा अडियो राखेको छैन।
अब म रेन्डर गर्नको लागि म यो भिडियो जो छ सेलेक्ट गर्छु, रेन्डर भिडियो यो सेलेक्ट गर्छु र त्यसपछि म जान्छु कम्पोजिसन र त्यसपछि म जान्छु एड टु रेन्डर क्यू या तपाईँले मिडिया एङ्करबाट पनि गर्न सक्नुहुन्छ। एड टु रेन्डर क्यूमा सेलेक्ट गर्छु र त्यसपछि यहाँ सेलेक्ट गर्छु आउटपुट फोल्डरमा म दिन्छु ओके, डट म फाइल छ ओके र त्यसपछि हाई क्वालिटीमा सेलेक्ट गर्छु र त्यसपछि तपाईँले रेन्डर फर्मेट सेलेक्ट गर्नुहोस्। मेरो यसमा अलग्गै प्लगइन युज गरेको छु मैले, आफ्टर कोडेक्स भन्ने। आफ्टर कोडेक्स पनि गर्न सक्नुहुन्छ या तपाईँले अरू कुनै पनि भिडियो फर्मेट गर्न सक्नुहुन्छ र त्यसपछि गएर तपाईँले यहाँ रेन्डर दिनुहोस्, यो भिडियो रेन्डर हुन्छ। धन्यवाद छ र च्यानललाई सब्सक्राइब गर्नुहोला र म नेक्स्ट भिडियो लिएर आउनेछु, निकै इन्ट्रेस्टिङ भिडियोहरू लिएर आउनेछु र हेर्दै गर्नुहोस्।